你要个 money 哥的鬼。 啊，大哥，给你放的是这。 म दिन सक्छु बिमारी मडकी म आएपछि मात्रै छुट्याउने भन्नु केही कुरो भएन जोइ आउँछ पट्टि त धेरै छ हौ मान्छे त झुन्डिएका लडेका मरेका त्यस्ता तर मान्छे बसेको ठाउँमा त्यस्तो घटना त सब अनि शङ्का लाग्छ त्यत्रो त्यत्रो आलु कि चियाको काट्नु नि कुद्दै थिएन बा सबै रिकर्ड गरेको होला यो हामी कराएको बोलेको सबै आउँदो सबै लानुहुने भयो अनि उयो त्यहाँनिरलाई नि फोन गरेर छप त उठ्नु नहुने भयो भनेर दाते मैले फोन गरेँ भेडा मुड्नु बिसाएको थिएछ भेडा मुड्नु बिसाएको भेडा मुड पानी धेरै आयो के मुड्नु नत्र मुड्ने खानुहरूलाई नि कोदो राख्ने त घाँस त छैन मोरजुङ खाइसके सानो सुन गरेको होइन है ऊ आएपछि त यतै छुट्याएर राखौँ भन्छन् कि तर भएपछि नै थाहा भइगयो नि त हामीलाई भेडा चौर चराउनु पाइँदैन त किन पाइँदैन त्यो भने भइगयो नि र त भएन हजुर उढाल्न त नदेला नि होइन अँ त्यति त होला नि
बुढोको भइसक्यो यता फर्केछ है भन्दै आएँ म। इष्टमित्र छ नि, इष्टमित्र त एउटा हतपत्ता आउँदै आएन हो नि, यसो त बोतलमा लाइहाल्नु नि काटेपछि त बोतल दिनु नि भाइ त्यो तेलको र तल्लो चिभुल्के ल्याइदिई राखेँ आलुबारी पल्लो कुइनेटातिर होइन सिधो उँधो चौरी खर्ता जाने ए आएर माथिबाट त्यही छिपचार जाने गल्ली नै गइगयो है भैँसी भैँसी त भैँसी त जानु हाल चाहिँ अब जम्का भेट भयो है भैँसी खेद्नेसँग भने अनि ट्याक्कै अब यताबाट भैँसी खेदेर लान्छ हो भन्ने निर्णयले उम्केछ भने उम्केछु उम्केनछु भने पर्छु झेल लडाउँछु यसलाई भन्ने हिम्मत एक एक पोरो मान्छे त्यसरी एक पोरो जान्छ र त मान्छे मर्छ त नभए त काट्छ उठो केही न केही अब हामीहरूले खानेछौँ हाम्रो खुवामा चाहिँ अब सरकारी भनेपछि पाउँदी पाला भेडा पालालाई चाहिँ दिएको छ त के हामीले अनि त्यहाँबाट त 3 बज्यो उनीको बराबर मान्छेले चाहिँ नि 1500-1500 पाएको छ अनि चाहिँ नि 1-1.5 महिनाको पैसा गएर अब आज पैसा के गर्छ बस्नेतले भेडा बेच्ने कुरो नि छ कि अरू नि बाउले लिन्छ अब बेच्छु पो भनिन्छ कहाँ छ मान्छे पढाउनु ट्याक्टरको टाउको त्यसको सुतिरा कि बोल सधैँ नि सुतिरहन्थे मान्छे दैलामा पुगेपछि त उड्थी जाराक जुरु त्यो दिन चाहिँ मरेको कुन हो जिम्दो कुन हो चाल पाइन टेक्दै मालिङ्गको लोर्थे ट्याक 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 हिर्काउँछु त्यसको तिग्रा कन्डाको चाकमा टोकाको जस्तो छ कि चित्रा दुर्गाधन नि गोठमा छ गोठमै होला बोका पुर्याउन गएर थियो अरे घरतिर कहिले आयो मर्ला चाहिँ है फेरि छोड्दै जा त सुकै जान्छ बगाल आधी आइसके भाइ छोडे हामीले हेर्दा नि देख्छौँ देख्छ बाख्रा दियो भने ल्याउने अरे अनि सुकेको चन्ची छैन उपर ढोकामा थियो चन्चीले दुईवटा ल्याउनु न खोर्सानी छ भने ल्याउ भन्ने कुकरमा पकाएको यस्तो ए सुकेको नुन लागेको छ आ
होइन भरे भोलि यहीँ छ है भाइ खुर्सानी हालेन नि नुन चर्को नि खुर्सानी हालेन नुन लाग्छ नि के हो भाइको घाम लाग्छ क्या आज त